दर्शकवृन्द नमस्कार. आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु. दोस्रो पुस्तालाई नेतृत्व छोड्न माधव नेपाल तयार. ओली भन्नुहुन्छ, हामीसँग सिङ्गल सिङ्गल भिड्न सक्ने कोही छैन. ओली विरुद्ध लड्न मलाई घचेटेर अघि बढाए, पछि फर्केर हेर्दा कोही पनि छैन. माधव नेपाल अहिलेसम्म किन पाएन मन्त्री परिषदले पूर्णता? यस्तो छ कारण. त्यो त ओलीको ठगी धन्दा पो रहेछ प्रचण्ड. कलम चिन्हको दलबारे माधव नेपालले रहस्य खोले. माधव नेपालले भने, केपी ओलीजी, तपाईँले सरकारमा बसेर देशलाई बर्बाद पार्नु भएको थियो. प्रतिगमनका नायके कम्युनिस्ट आन्दोलनबाट देखा परे दाहाल. एक कार्यकाल भन्दा बढी अध्यक्ष पदमा बस्दिन नेपाल. मुख्यमन्त्री अष्टलक्ष्मीको पनि ओलीकै बाटोमा अग्रसरता. नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्. अब समाचार विस्तारमा. दोस्रो पुस्तालाई नेतृत्व छोड्न माधव नेपाल तयार. नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका संयोजक माधव कुमार नेपालले आफ्नो साथ छोडेका एमालेका दोस्रो पुस्ताका नेताहरूलाई पार्टीमा आउन आह्वान गर्नुभएको छ. उहाँले पार्टी विभाजनपछि आफूहरूलाई साथ नदिएका नेताहरू पार्टीमा आए नेतृत्व छोड्न तयार रहेको घोषणा समेत गर्नुभयो. पार्टी निकट पेसागत महासंघको बागमती प्रदेश कमिटीले आज ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूले पदका लागि कहिल्यै पनि लडाई नगरेको पटक पटक दोहोर्याउनु भयो. नेपालले भन्नुभयो, आउनुहोस् दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न म अहिले पनि तयार छु. आउनुहोस् नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्. म अध्यक्ष पदबाट त अहिले नै छोडिहाल्छु अनि केही वर्षपछि राजनीतिबाटै विदा भइहाल्छु. भएन त, पदको लडाई होइन यो, विचारको लडाई हो यो, सिद्धान्तको लडाई हो यो, मूल्य र मान्यताको लडाई हो यो. केपी ओली प्रतिगामी कदम सच्याउन तयार नभएपछि नयाँ पार्टी पुनर्गठन गर्नु परेको उहाँको भनाइ छ. आफू विरुद्ध कुप्रचार भइरहेको भन्दै नेपालले त्यस्ता झुटा प्रचारको भ्रममा नपर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो. खालि कुप्रचार बाहेक केही पनि छैन, यस्ता झुटा प्रचारको भ्रममा कोही पनि नपर्नुहोस्। उनीहरूको काम नै गोयबल शैलीको प्रचार गर्ने हो, मान्छेको चरित्र हत्या गर्ने प्रवृत्ति हो. यस्ता प्रवृत्ति भएका मान्छेहरू इमान्दार क्रान्तिकारी कम्युनिस्ट हुन सक्छन् त? नेपालले प्रश्न गर्नुभयो. समाजवादको बाटो तय गर्दै देश र जनताको हितमा केन्द्रित भई काम गर्ने आफ्नो पार्टीको लक्ष्य रहेको पनि संयोजक नेपालले बताउनुभयो. यस अभियानमा पद लोलुप नभई काम गर्न उहाँले पार्टीका नेता कार्यकर्तालाई पनि निर्देशन दिनुभयो. यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ. ओली भन्नुहुन्छ, हामीसँग सिङ्गल सिङ्गल भिड्न सक्ने कोही छैन. नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीसँग कुनै पनि पार्टीले प्रतिस्पर्धा गर्नै नसक्ने दावी गर्नुभएको छ. महालक्ष्मी नगर कमिटीले ललितपुरमा आयोजना गरेको युवा संघको कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो. अन्य राजनीतिक दलप्रति चर्को आक्रोश पोख्नुभएका ओलीले एमालेसँग सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्न नसकेर विपक्षीले मोर्चाबन्दी गरेको पनि बताउनुभयो. एक एक दर्जनको 10 पार्टी मिल्दा 10 नै त हुन्छ. 10 मोर्चा कसेर एमालेसँग लड्ने ओलीको प्रश्न छ. ओलीले माधव नेपाल लगायतका केही मान्छे पार्टीबाट चोइटेर गए पनि चिन्ता गर्नुपर्ने अवस्था नरहेको बारम्बार दोहोर्याउनुभयो. माधव नेपाल सहितका केही मान्छेले पार्टी छाडेकोमा चिन्ता नमान्न नेता कार्यकर्तालाई आग्रह गर्दै ओलीले भन्नुभयो, एक दुईवटा पात पहेँलेर झर्दैमा रुखले चिन्ता मान्नु पर्दैन. अर्को टुसा आउँछ. ओलीले माधव नेपाल प्रतिक्रियावादी कित्तामा पुगेकाले उनको बहिर्गमनले एमालेलाई घाटा नलाग्ने जिकिर गर्नुभयो. यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ. ओली विरुद्ध लड्न मलाई घचेटेर अघि बढाए, पछि फर्केर हेर्दा कोही पनि छैनन् माधव नेपाल. नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दोस्रो पुस्ताका नेताहरूले आफूलाई धोका दिएको आशय व्यक्त गरेका छन्। उनले भनेका छन्, मलाई घचेटेर अगाडि बढ भने पछाडि हेर्छु त कोही पनि छैन. पेसागत महासंघ नेपाल बागमती प्रदेशले शनिबार गरेको जिल्ला स्तरीय भेलामा एकीकृत समाजवादीका अध्यक्ष नेपालले आजै पार्टी फुटाउँ भोलि पार्टी फुटाउँ भन्ने नेताहरूको पोजिसन परिवर्तन भएको देख्दा अचम्म लागेको बताएका छन्। उनले भने, ओली विरुद्धको लडाईमा घचेटेर अगाडि बढ भने तर मैले पछाडि हेर्दा त कोही पनि छैन, सबै खुट्टा कमाएर हिँडिसकेछन्। ओली विरुद्धको लडाईमा तिनै नेताहरूले भने बमोजिम कदम चालेको र ओलीलाई प्रधानमन्त्री पदबाट हटाउन सफल पनि भएको उनले बताए.
23 फागुन 2077 को सर्वोच्च अदालतको फैसलाले नेकपा खारेज भएपछि आफू र विद्रोही आवाजका साथ एमालेमा बस्न चाहेको नेता नेपालले सुनाए। त्यसबेला आफूलाई दोस्रो पुस्ताका नेताहरूले आजै पार्टी घोषणा गरौं, भोलि नै पार्टी घोषणा गरौं भनेर दबाब दिने गरेको नेता नेपालले सम्झिए। नेता नेपालले आफूलाई छाडेका दोस्रो पुस्ताका नेताहरूलाई सम्झिँदै भने, बलियो मोर्चा बन्न थालेपछि अगाडि बढ्नुहोस्, जोसुकैलाई प्रधानमन्त्री बनाए पनि हुन्छ तर केपी शर्मा ओलीलाई फाल्नै पर्छ भनेर भन्ने उहाँहरू नै हो। केपी ओली प्रतिगमनका वाहक हुन्, दक्षिणपन्थी भाषमा भाषिएका छन्, विदेशी सामु लम्पसार परेका छन्, त्यसैले जसरी पनि फाल्नुपर्छ। दोस्रो पुस्ताका नेताहरू भन्थे, उनले भने, तयार नभएका शेरबहादुर देउवालाई तयार गर्न साथीहरू जानु भएको थियो, माओवादीहरूलाई एक ठाउँमा ल्याउन भूमिका खेल्नुभयो, उपेन्द्र यादवलाई त्यो विश्वास दिलाउनु भएको थियो, आफूहरूको साथ पाउने भएपछि नै काङ्ग्रेस माओवादी र जसपा तयार भएको उनले बताए। नेता नेपालले आफूलाई छाडेका दोस्रो पुस्ताका नेताहरूलाई सम्झिँदै भने, बलियो मोर्चा बन्न थालेपछि अगाडि बढ्नुहोस्, जोसुकैलाई प्रधानमन्त्री बनाए पनि हुन्छ तर केपी शर्मा ओलीलाई फाल्नै पर्छ भनेर भन्ने उहाँहरू नै हो। त्यसबेला पनि आफूले ओलीलाई फाल्न त सकिन्छ तर संसदमा आफूहरू चाहिने भनेर सम्झाएको सुनाए। संसदबाट राजीनामा दिएर निस्कौँ भने संख्या पुग्दैन, प्रधानमन्त्रीलाई सडकबाट फाल्न सकिँदैन, संसदबाटै हटाउनुपर्छ, त्यसैले संसदको गतिविधिमा भाग नलिउँ, बहिष्कार गरौँ भने नेता नेपालले सुनाए। त्यही योजना अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 27 वैशाखमा विश्वासको मत लिँदा आफूहरू संसदमा अनुपस्थित भएको अध्यक्ष नेपालले बताए। फेरि प्रधानमन्त्री बनेका ओलीले सर्वोच्च अदालतको फैसला विपरीत संसद विघटन गर्न खोजेपछि संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनका लागि बहुमत सदस्यको हस्ताक्षर जुटाउनु परेको उनले बताए। उनले भने, त्यो बेला केही केहीको खुट्टा काम्न थाल्यो, हामी खुट्टा कमाउने मान्छे होइनौ, कसैको खुट्टा कामे काम छ, म अगाडि बढे भनेर हिम्मत गरे। नयाँ पार्टी गठनमा आफूलाई साथ नदिएका दोस्रो तहका नेताहरूलाई संकेत गर्दै उनले अघि भने, मलाई घचेटेर अगाडि बढ भन्ने, पछाडि हेर्छु त कोही पनि छैन, जिल्ला जिल्लाका कार्यकर्ताको ऊर्जा देखेको आफूले 2032 सालको विद्रोह सम्झिएर अगाडि बढेको नेता नेपालले सुनाएका छन्। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज आएको छ, किन पाएन मन्त्री परिषदले पूर्णता, कारण यस्तो छ। 1.5 महिनासम्म मन्त्री परिषदले पूर्णता पाउन नसक्नुमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी जिम्मेवार रहेको भन्ने नेरेटिभ गलत साबित भएको छ। 29 असारमा प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 1.5 महिना बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिएका छैनन्। COVID-19 महामारीका बेला देउवाको नेतृत्वमा 6 सदस्यीय मन्त्री परिषद क्रियाशील छ। प्रधानमन्त्री देउवा र सत्ता गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुबईले एमाले वरिष्ठ नेता माधव कुमार नेपालको नयाँ पार्टीले मान्यता पाए लगत्तै मन्त्री परिषद विस्तार हुने बताउँदै आएका थिए। तर नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले निर्वाचन आयोगबाट 9 भदौमा दलको मान्यता पाएपछि पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। यसको अर्थ हो 3 साउनमा प्रधानमन्त्री देउवालाई प्रतिनिधि सभामा विश्वासको मत दिएका एमालेका 32 सांसदका कारण मन्त्री परिषदले पूर्णता नपाएको भन्ने सत्य रहेनछ। त्यस्तो हुन्थ्यो भने एकीकृत समाजवादीले दलको मान्यता पाए लगत्तै मन्त्री परिषदले पूर्णता पाउँथ्यो। त्यसो भए मन्त्री परिषदले पूर्णता नपाउने कारण के हो त? मुख्य कारण हो नेपाली काङ्ग्रेस। सरकारले पूर्णता नपाउनुको पहिलो कारण सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस नै हो। काङ्ग्रेसबाट सरकारमा गएका गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ तीनैजना देउबा गुटका हुन्। प्रधानमन्त्री देउबाले काङ्ग्रेस पार्टीबाट अब ककसलाई मन्त्री बनाउने भन्ने निर्कोल गर्न सकेका छैनन्। 14औं महाधिवेशनमा पुनः सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका देउवाले मन्त्री परिषद विस्तारलाई आफ्नो चुनाव जित्ने हतियार बनाउन खोजेका छन्। आगामी मङ्सिरका लागि घोषित महाधिवेशनमा आफूलाई सघाउने प्रतिबद्धता जनाउनेलाई मात्रै उनी मन्त्री बनाउन चाहन्छन्। सकेसम्म विरोधी गुटका नेताहरूलाई सरकारमा ल्याएर पुनः पार्टी नेतृत्वमा पुग्ने जोडघटाउ मिलाउन नसक्नु नै यो ढिलाइको कारण बन्न पुगेको छ। सत्तारूढ दलभित्रको दाउपेचको असर सिङ्गो देशले भोग्नु परिरहेको छ। मन्त्री परिषदले पूर्णता नपाउनुको अर्को महत्वपूर्ण कारण हो माओवादी केन्द्र। माओवादीबाट जनार्दन शर्मा अर्थ र पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री छन्।
तर प्रतिनिधि सभामा 49 सदस्य रहेको यो पार्टीमा मन्त्रीका कति धेरै आकांक्षी छन् भन्ने कुरा माओवादी अध्यक्ष दाहालले नै सार्वजनिक गरिसकेका छन्। गत साउन पहिलो साता कम्युनिष्ट नेता नरबहादुर कर्मचार्यको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा दाहालले आफ्नो पार्टीका सबै सांसदलाई मन्त्री बनाउन दबाब आएको बताएका थिए। हामीले धेरै पायौँ भने 7 जनालाई मन्त्री बनाउन पाउने हो। यहाँ मन्त्री पाइएन भने नेतृत्वलाई श्राप गर्ने, मन्त्री पाए मात्र काम गर्ने प्रवृत्ति अहिले जबरजस्त रूपमा विकास भएको छ, दाहालले कार्यक्रममा भनेका थिए। 3-4 दिनदेखि म निकै मानसिक तनावमा छु। मलाई त 49 जनालाई नै मन्त्री बनाइदिन पाए हुन्थ्यो जस्तो लागेको छ। माओवादीमा मन्त्री छान्न कति सकस छ भन्ने बुझ्न सर्वोच्च अदालतको फैसलापछि देउबा प्रधानमन्त्री बनेको दोस्रो सातामा व्यक्त दाहालको यो भनाई पर्याप्त छ। माओवादी केन्द्रभित्र युद्धकालदेखि नै माओवादीमा लागेका शान्ति प्रक्रियापछि माओवादीसँग एकीकरण गरेको एकता केन्द्र र नेकपा संयुक्तबाट आएको नेताहरूलाई सरकारमा समेट्नुपर्ने आवाज उठेको छ। सत्तारूढ अर्को घटक जनता समाजवादी पार्टी जसपाले समेत सरकारमा जानेहरूको नाम टुङ्गो लगाउन सकेको छैन। यो पार्टीले पनि जसपा बन्नुअघि मन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीबाट आएका र पहाडी मधेसी सन्तुलन मिलाएर नाम छनौट गर्न सकेको छैन। प्रतिनिधि सभामा एक सांसद रहेको राष्ट्रिय जनमोर्चाले भने यसअघि नै सरकारमा सहभागी नहुने घोषणा गरिसकेको छ। काङ्ग्रेस संसदीय दलको नेताको हैसियतमा नभई देउबा संविधानको धारा 76-5 अनुसार बहुमत पुर्याउन सक्ने प्रतिनिधि सभा सदस्यका रूपमा प्रधानमन्त्री बनेका हुन्। आफ्नो नेतृत्वमा सरकार गठनमा महत्वपूर्ण भूमिका खेलेका एकीकृत समाजवादीका अध्यक्ष नेपालको भूमिका देउबाले बिर्सेका छैनन्। सरकारले गरेको पछिल्लो राजनीतिक नियुक्तिहरू हेर्दा पनि त्यसको सहज अनुमान लगाउन सकिन्छ। तर नेपाल पक्षकै कारणले सरकारले पूर्णता पाउन नसकेको भने किमार्थ होइन। COVID-19 महामारीका बेला 18-18 मन्त्रालय आफैसँग राख्नु हुँदैन भन्ने लागेको भए नेपाल पक्षलाई दिने 5-7 मन्त्रालय बाँकी राखेर भए पनि देउबाले मन्त्री परिषद विस्तार गर्ने थिए। एकीकृत समाजवादीले दलको मान्यता पाइसकेपछि पनि मन्त्री परिषद विस्तार नहुनुमा मातप नेपाल पक्षका कारण ढिलाइ भएको होइन, बरु काङ्ग्रेस माओवादी र जसपाकै कारण ढिलाइ भएको हो। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, त्यो त ओलीको ठगी धन्दा रहेछ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओली एउटा भनेर अर्को गर्ने नेता भएको कटाक्ष प्रहार गरेका छन्। शनिबार वैशाल नेपालको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले भ्रष्टाचार गर्दिन भन्ने ओलीले ठिक विपरीत कार्य गरेको आरोप लगाएका छन्। केपी ओलीमा भन्ने एउटा गर्ने अर्कै प्रवृत्ति छ। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न रे। भ्रष्टाचार गर्ने मान्छेलाई देख्न पनि चाहन्न भन्ने भाषा मात्रै रहेछ। उनले भने रक्सी अर्कै छ, बोतल त्यो राख्ने भन्ने रहेछ उहाँको बानी त। पार्टी एकता ओलीले प्रधानमन्त्री बन्नका लागि ठगी धन्दा मात्रै चलाएको पुष्टि भएको प्रचण्डले आरोप लगाए। कतिपय साथीले एकता गर्नु नै बेकार रहेछ पनि भन्नुहुन्छ, तर एकता गर्नु पर्थ्यो प्रचण्डले भने। विधान र राजनीतिक प्रतिवेदनमा अहिलेको राजनीतिक परिवर्तनमा माओवादी आन्दोलनलाई निर्णायक भूमिका खेल्यो भन्नेमा केपीले सही गरेका छन्। अध्यक्ष र प्रम पालो पालो बन्ने भन्नेमा पनि सही गरेका छन्। तर प्रम प्राप्त गर्नका लागि केपीको सबै ठगी धन्दा रहेछ। गठबन्धनको बैठकमा केपी ओलीसँग एकता गरेर के पाउनुभयो भन्ने प्रश्न नेताहरूले गरेकोमा आफू नाजवाब भएको उनले बताए। उनले भने केपीसँग एकता गरेर ठूलो ज्ञान प्राप्त गरेर आएको छु, त्यो ज्ञान काङ्ग्रेसलाई काम लाग्छ, माधवजीलाई पनि काम लाग्छ। उनले आफूहरू घिउभन्दा नरम भएको तर अत्याचार भयो भने विद्रोह गर्ने पनि आफूहरू नै भएको बताएका छन्। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कलम चिन्हको दलबारे माधव नेपालले रहस्य खोले। जीवन राईको नेतृत्वमा नेकपा एकीकृत वैशाख महिनामै निर्वाचन आयोगमा दर्ताका लागि निवेदन पुग्यो। यसबारे निकै चर्चा परिचर्चा भयो। राई विगतमा माधव कुमार नेपाल पक्षकै अनराष्ट्रव्यूहका नेता थिए। कलम चिन्हमा खिमलाल देवकोटाले स्वतन्त्र सांसदका रूपमा राष्ट्रिय सभाको बागमती प्रदेशतर्फको उपनिर्वाचन लडे। माधव नेपाल निकट देवकोटाले बादललाई पराजित गर्दै जित हासिल समेत गरे। त्यसपछि कलम चिन्ह लिएरै माधव नेपालले नयाँ पार्टी बनाउने चर्चा चल्यो। अहिले माधव नेपालले कलम चिन्हको रहस्य खोलेका छन्। राजधानीमा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने कलम चिन्ह भएको नेकपा एकीकृत खोल्ने दोस्रो पुस्ताका नेताहरू हुन्। उनले अर्को खुलासा पनि गरे,
नेकपा लोकतान्त्रिक पनि निर्वाचन आयोगमा दर्ता भएको छ र त्यो पनि दोस्रो पुस्ताका नेताहरूले दर्ता गराएका हुन्। कुनै पनि नेताको नाम उल्लेख नगरी नेता नेपालले भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतलाई संकेत गरे। विगतमा उनको पक्षमा रहेका नेताले भने पार्टी विभाजन हुँदा भने साथ दिएनन्, तर उनीहरू नै दुईवटा पार्टी दर्ता गरेर पार्टी फोड्न आफूलाई बारम्बार दबाब दिनेहरू भएको खुलासा गरे। नेपालले भने अर्को पार्टी बनाइहालौं भन्नुभयो, मलाई दबाब दिनुभयो, आज आएर अर्को पार्टी खोल्न पाइन्छ र भन्ने उनले प्रश्न गरे। उनले आफ्नो साथ छोड्ने भीम रावल लगायत नेताहरूप्रति तीव्र आक्रोश पोखे। आफूलाई घचेटेर धोकाघडी गरेको समेत नेपालको आरोप थियो। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माधव नेपालले भने केपी ओलीजी तपाईँले सरकारमा बसेर देशलाई बर्बाद पार्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओलीले सरकारमा बसेर देशलाई बर्बाद पारेको आरोप लगाएका छन्। शनिबार पेसागत महासंघ बागमती प्रदेशको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले ओलीले भजन मण्डली साइबर सियालहरूलाई मात्रै काखी च्यापेको तर अरूलाई अपमान गरेको पनि स्मरण गराए। उनले आफूहरूले देशको स्वाधीनतालाई रक्षा गर्नको लागि क्रान्तिकारी धारलाई अघि बढाएको र आज नयाँ पार्टी जन्मिएको पनि स्पष्ट पारे। उनले भने भदौ 9 गते नै हामीले नयाँ पार्टीको प्रमाण प्राप्त गर्यौं। यो पार्टी केपी ओलीको पार्टी भन्दा भिन्न हुनेछ, यो क्रान्तिकारीको धारमा जानेछ, कमिटी प्रणालीलाई आत्मसात गर्नेछ, कार्यकर्ताहरूको उचित मूल्याङ्कन गर्नेछ, जनताको समस्यासँग जोडिनेछ, युवा पुस्तालाई समेटेर उनीहरूको समस्या सम्बोधन गरेर जानेछ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रतिगमनका नायके कम्युनिस्ट आन्दोलनबाट देखा परे प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनभित्रबाट प्रतिगमनका नायके देखा परेको बताएका छन्। प्रतिनिधि सभा विघटनलाई प्रतिगमनकारी कदम भनेका उनले स्थायित्वका लागि गरेको कम्युनिस्ट एकताले पूर्णता पाउन नसकेको बताए। वैशालको राष्ट्रिय सम्मेलनलाई शनिबार सम्बोधन गर्दै दाहालले विगतमा काँग्रेसले संसदमा पूर्ण बहुमत प्राप्त गर्दा 5 वर्ष सरकार टिक्न नसकेको घटना यसपटक दोहोरिएको बताए। स्थायित्व होला भन्ने ठानेर प्रस्ताव गरेको थिए तर दुर्भाग्य अगाडि जान सकेन। अहिले भयानक प्रतिगमनको नायकहरू कम्युनिस्ट आन्दोलनबाट देखा परे। प्रतिनिधि सभा विघटनपछि देशव्यापी आन्दोलन गर्नु परेको पनि दाहालको भनाइ थियो। प्रतिनिधि सभा पुनस्थापना नभएको भए मुलुक र संविधान खतरामा जाने ठानेर सड़क आन्दोलनमा उत्रिनु परेको उनले बताए। अहिले 5 दलको सत्तारूढ गठबन्धन बनेको भन्दै त्यसलाई जोगाउन लागि पर्नुपर्ने अवस्था आएको दाहालले बताए। ठूलो मेहनत र दुःखले बनेको गठबन्धन परिवर्तन र संविधानको रक्षाको निम्ति सुदृढ गर्नु छ। दाहालले नेकपामा रहेका बेला माओवादीबाट गएका नेताहरू प्रताडित भएको बताए। उनले भने 3 वर्षमा हामी प्रताडित भयौं, स्थायी समितिका नेताहरू प्रताडित भएका थियौं। एमालेको केपी प्रवृत्ति भन्ने एउटा गर्ने अर्कै रहेछ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एक कार्यकाल भन्दा बढी अध्यक्ष पदमा बस्दिन नेपाल। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एक कार्यकाल भन्दा बढी अध्यक्ष पदमा नबस्ने घोषणा गरेका छन्। शनिबार ललितपुरमा आयोजित पेसागत महासंघको जिल्ला स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले जसरी पनि कुर्सीमा बस्न नखोज्ने बताए। जसरी पनि सत्तामा कुर्सीमा टिकिरहने गरी बसिने छैन। अध्यक्ष नेपालले भने एक कार्यकाल भन्दा बढी म पार्टीको नेतृत्वको अध्यक्ष पदमा बस्नेवाला छैन। अध्यक्ष नेपालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गर्दै भने यो अरूको जस्तो नक्कली घोषणा होइन। अन्य पार्टीमा जस्तो वर्षौं वर्ष एउटै व्यक्तिले नेतृत्वमा बस्नुपर्ने अवस्था नयाँ पार्टीमा अन्त्य हुने उनको भनाइ थियो। नयाँ पुस्ताका व्यक्ति योग्य र सक्षम बन्दै आउँदैछन्। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै जानेछौ नेपालले भने। उनले एमालेमा भएका कमी कमजोरी एकीकृत समाजवादीमा नदोहोरिने बताए। यो पार्टी पुरानो भइसकेको एमाले भन्दा भिन्न हुनेछ, त्यसका गल्ती कमजोरीबाट मुक्त हुनेछ नेपालले भने। यो सँगै पार्टीमा सामूहिक नेतृत्व प्रणालीलाई अवलम्बन गरिने नेपालको भनाइ थियो। त्यसमा पनि युवालाई प्राथमिकतामा राखिने उनले बताए। उनले एमालेमा बस्ने कि एकीकृत समाजवादीमा लाग्ने भन्ने दोधारमा नरहन नेता कार्यकर्तालाई आग्रह गरे। दुई नाउँमा खुट्टा नराख्नुहोस्, मध्यमार्गी कोही नबन्नुहोस्, एउटा नाउँमा खुट्टा राख्नुहोस् सागर पार गरिन्छ नेपालले भने।
आत्तिनु पर्ने केही छैन, सबैभन्दा सही बाटोमा हामी छौं। उनले एमाले अध्यक्ष ओलीलाई अझै पनि सच्चिन आग्रह गरे। अहिले पनि भन्छु, केपी ओलीजी सुध्रिनुहोस्, प्रतिगमनको क्रियाकलापप्रति आत्मआलोचना गर्नुहोस्। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, मुख्यमन्त्री अष्टलक्ष्मी पनि केपी ओलीकै बाटोमा अग्रसर। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शैलीलाई पछ्याउँदै बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले प्रदेश सभाको जारी अधिवेशन हतहत अन्त्य गर्नुभएको छ। साक्यले अस्ति शुक्रबार राति 12 बजेबाट लागू हुने गरी अधिवेशन अन्त्य गर्नुभएको छ। एमालेबाट विद्रोह गरी माधव नेपाल समूहले नयाँ दल दर्ता गरेकै दिन भदौ 2 गते हतार हतार मुख्यमन्त्रीको शपथ लिनुभएकी साक्यलाई दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। तर अहिलेकै अवस्थामा विश्वासको मत पाउने सम्भावना लगभग 0 छ। त्यसैले विकसित राजनीतिक घटनाक्रम आफू अनुकूल नभएपछि साक्यले प्रदेश सभाको अधिवेशन नै अन्त्य गरिदिनु भएको हो। एमालेमै रहने कि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लाग्ने निर्णयले नै साक्यको मुख्यमन्त्री पद निर्कुल गर्ने अवस्था बनेको छ। साक्य अहिलेसम्म एकीकृत समाजवादीमा लाग्नु भएको छैन। कानून अनुसार पार्टी विभाजनको 21 दिनभित्र दल रोजिसक्नु पर्ने हुन्छ। एकीकृत समाजवादीका नेताहरूले 21 दिनभित्र साक्य आफ्नो दलमा नआए अविश्वास प्रस्ताव मार्फत हटाउने चेतावनी दिइसकेका छन्। 110 सदस्यीय बागमती प्रदेश सभामा हाल 109 जना सांसद छन्। सरकारलाई बहुमत पुर्याउन 55 सांसद आवश्यक पर्छ। एमालेका 3 जना सांसद मात्रै एकीकृत समाजवादीमा लागेको अवस्थामा पनि साक्यको सरकार अल्पमतमा पर्छ। बागमतीमा साक्यलाई हटाएर काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनमा सरकार बनाउने तयारी भइरहेको बताइन्छ। त्यसका लागि प्रदेश सभाको विशेष अधिवेशन बोलाउने तयारी भइरहेको एकीकृत समाजवादीका एक नेताले बताएका छन्। सरकार अल्पमतमा परेपछि संसद छलेर सरकार टिकाउन अधिवेशन अन्त्य गरिएको भन्दै विपक्षीहरूले विशेष अधिवेशन मागको तयारी गरेका हुन्। साक्य अल्पमतमा परेपछि हठात संसदको अधिवेशन अन्त्य गरेको भन्दै एकीकृत समाजवादीका एक सांसदले भने, टालटुल पारेर केही समय पर सार्ने योजनाका साथ अधिवेशन अन्त्य गरेको देखिन्छ। हाम्रो तर्फका माननीय ज्यूहरूलाई आफ्नो पक्षमा पार्ने र सरकारको आयु लम्ब्याउने रणनीतिमा उहाँहरू एमाले लाग्नु भएको छ, त्यो सफल हुँदैन। त्यसो त ओलीले हठात संसद अधिवेशन अन्त्य गर्दा सरको विरोध गर्ने मध्येमा साक्य पनि अग्रपंक्तिमा हुनुहुन्थ्यो। संसदको चालु अधिवेशन अन्त्य गरेर ओलीले अध्यादेश मार्फत शासन चलाएको भनेर विरोध गर्ने साक्य आफै सत्ता जोगाउने खेलमा लागेको भन्दै काङ्ग्रेस माओवादीका नेताहरूले पनि आपत्ति जनाएका छन्। मुख्यमन्त्री साक्यले ओलीको जस्तै जालझेलको राजनीति गर्न खोजेको उनीहरूको आरोप छ।